हेलो गुड आफ्टरनुन गाइज एभ्री सबैलाई नमस्ते दाजुभाइ दिदीबहिनीहरू। र आज चाहिँ हामी छुमाङ तोदे घर गएको है। र आजको हाम्रो भ्लग चाहिँ हुन्छ वक टु छुमाङ। ओके, र तपाईँहरू कन्फ्युज नहुनुहोस्, यो चाहिँ प्यारेन्टको हाम्रो घर हो अनि छुमाङको पनि हाम्रै घर हो। छुमाङको चाहिँ आमा आप्पाको घर, हामी जन्मेको हुर्केको बढेको घर। हवस् त, इन्जोय गर्नुहोस् ल आजको भ्लग। ल है, अब चाहिँ हामी तोदे लागेको है। हामी आइपुग्यौँ तोदे। अब यहाँदेखि चाहिँ अब वक हुन्छ है हाम्रो वक। गाडी छोड्नु माया लाग्यो हिँड्नु सम्झिँदा। बाटो दामी रहेछ है। हामी चाहिँ बल्ल पाल आइपुग्यौँ यो गाडीमा। अब बाटो एकदम डरलाग्दो। अब यहाँबाट चाहिँ तेर्सो तेर्सो हो। यो चाहिँ सामडुप दाजुको घर। पापा अब कति घन्टा लाग्छ? यो त म अस्ति बाइकमा जाँदा कस्तो घिन लाग्यो। यताबाट जाउँ। पापा कति घन्टा लाग्छ अब पुग्नु माथि? अब पुग्नु 1 आवर लाग्छ। मानाबाट होइन, 2 आवर होला। 1 आवर लाग्छ। 1 आवर नेउले पुग्नु, 1 आवर हाम्रो घर अब पुग्नु। यहाँदेखि हामीलाई पुग्नु 1 आवर लाग्छ बहिनी तपाईँको। नेउले हाम्रो वक सुरु भयो। अब मजा आउँछ। पानी पनि पर्नु थाल्यो। छातामा जानु परेछ। देउस हेर क्या दामी भ्यू। कसको घर हो त्यो चाहिँ? क्रिस्टोबेला। ए क्रिस्टोफरहरूको है। यता आऊ न, यता नानी, यता आऊ त। 1 2 3 जम्प। मेरो घर जाने बाटो चाहिँ यस्तै छ है। हिलो गाडी छ, पुरै बादल लागिरहेको छ। यो ठाउँको नाम चाहिँ पुम्सी हो है। अब हामी आधी कभर गरिसक्यौँ बाटो। हेलो नानी। रोड चाहिँ यही हो। अहिले चाहिँ अब हामी हिँड्नु बाइकमा चाहिँ हिँड्नु सक्दैनौँ कि मेरो सानो गाडी त झन् कुरै आएन अब यो बाटो हिँड्ने। र आज चाहिँ हामी हाइकिङ गरेरै घर गएको। हाम्रो घरको बाटोमा चाहिँ यस्तो वाटरफलहरू पनि छ, कति दामी छ है। द रोड इज अप हिल। अब चाहिँ धेरै उकालो छ बाटो है। मेरो नानी हिँड्छ, प्र्याक्टिस गराउनु पऱ्यो नि हिँड्नु। यहाँ चाहिँ सानो खोल्सा र यहाँ पुल रहेछ, पुल। अब चाहिँ हामी नेउले लाग्यौँ है यो खोल्सादेखि यता चाहिँ। आइ एम भेरी ह्याप्पी टुडे आफ्टर लङ टाइम ब्रिदिङ फ्रेस एयर। हेर्नुहोस् त, हरियो परियो बाटो चाहिँ उकालो, तर आज घर गएको धेरै दिन बाद नानीलाई पनि लगेर नानीलाई पनि सिकाउनु पऱ्यो नि है। आफ्नो जमिन यहाँ छ, पापा यहाँ जन्मेको देखाउनु पऱ्यो नि। र हाम्रो समीर सरको चाहिँ यो सेकेन्ड ट्रिप हो। यो चाहिँ नयाँ बाटो खनेको कि, यो चाहिँ 2 वर्ष जस्तो भयो खनेको। सर आउनु हुँदा चाहिँ अर्कै रोड माथिबाट थियो। त्यहाँ चाहिँ हामी 2 घन्टा पुगेको थियो घर है। यो रुट त हामी गाडीमै निकै आयो।
त्यहाँदेखि कति भयो हिँडेको 1 घन्टा भएन 1 घन्टा पालादेखि हिँडेको भयो तर फ्रेस है अम्बो रिफ्रेसिङ हुन्छ त्यहाँ यस्तो वकहरू त मजा आउँछ हरियो दिनले पनि परियो साथ दियो तर है एकदम यहाँ पानी चाहिँ परेको छैन कि तर दिन एकदम धुम्मिरहेको छ केही देख्नु सकेको छैन त्यसलाई यताउताको सिनहरू चाहिँ देखाउनु सक्दैनौँ रहेछौँ आज बादलकै सिन हेरिदिनुहोस् यो चाहिँ हो मेरो अलैँचीको भारी अब पुऱ्याउनु पर्यो घर मेरो मिसेस एन्जो लेट्स गो के हो भनेको चाहिँ अब हामी पुरा थाक्यौँ नि थाक्यो नि एकछिन बिसाको सर पनि निकै थाक्यो खै मेरो छोरीको अनुहार हेरौँ कतिको पसिना निस्क्यो थाक्नु थाक्यो तर मजा आइरहेको छ वा रिस उठिरहेको रहेछ है थाक्यो मेरो त आजै झन् भारी छ ऊ देख्नुभयो अलैँचीको पैसाको बारी हौ गरौँ भएन एकदम गरम छ नि केटाले आज बोकेको दुःख गर्नुपर्छ 3 वर्ष बाद फल दिन्छ यो चाहिँ अलैँचीको बिउ है दामी दामी मेरो लागि इम्पोसिबल कुरा बोकिरहेको छ बल्ल उकालो सक्न आँटेको जस्तो छ है अब उकालो सक्यो अब चाहिँ 150 होला होपफुली इ बिसाको एकछिन सबैले मलाई सोध्छ क्या अलैँची सिजनमा नि अब अलिअलि फल्छ नि त मेरो हो कसरी फलाएको त्यसले भन्छ कि तैँले कसरी अलैँची फलाएछ यत्रो भन्छ होइन आज चाहिँ तपाईँहरूलाई देखाइदिएको नि यी यसरी दुःख पनि गर्छु नि त म चाहिँ यस्तो दुःख गर्ने मान्छे होइन म यस्तै दुःखमै हुर्केको है यसैले घमन्ड गर्नु मन पर्दैन होइन सो अफ गर्नु मन पर्दैन आई एम वाट आई एम घमन्ड जति देखाएर पनि के गर्नु म यस्तो यो छुमाङ गाउँको होइन खेतीवाला बाबा आमाको छोरा हो है यसैले सिम्पल लाइफ जिउने होइन खट्नुपर्छ हो मिहिनेत गर्नुपर्छ भगवान्ले आफ्नै टाइममा दिइहाल्नुहुन्छ नि मिहिनेत हेर्नुहोस् है बेसी छैन 200वटा अलैँचीको बिउ मात्रै छ अनि यो सानो ब्याग छ 200वटा अलैँची भनेको 100 केजी छैन छैन होला 50 55 60 किलो चाहिँ छ होला तक्लो रहेछ नि बहुत तग्लो छ नि हाम्रो गाउँको केही छिटो पनि दिएको छैन होइन केही देखेको छैन आज बादलले गर्दा लास्ट उकालो होला है अब यो चाहिँ लास्ट लु जानु हिल्लै हिल्ला भयो जुत्ताहरू नि हाम्रो जुत्ताको हालत यस्तो छ ए यहाँ दुईजनाले त खोलेर चप्पल लगाइरहेको छ हेर्नुहोस् त है आमाम ओभर मजा आइदियो कसम होला नाइस एक्सर्साइज फर माई बडी सर व्यस्त हुनुहुन्छ यहाँ दुईजना थकित मेरो छोरीलाई पनि आज दामी निन्द्रा लाग्छ है छोरी यस्तै हो है मेरो गाउँ चाहिँ यहाँको है म चाहिँ छुमाङको है यो चाहिँ छुमाङको यो भट्टी डाँडा भन्छु कि यहाँ माथि भट्टी छ हो अनि यहाँ चाहिँ हामी जहिले पनि बिसाउँछौँ भट्टी डाँडा भन्छ हाम्रो यस्तो कुनामा गाउँ भए पनि
यहाँको एसएचजी एकदम एक्टिभ हुनुहुँदो रहेछ। युज मी गबी छुमाङ एसएचजी। दिस इज वाट इज द ब्युटिफुल थिङ अबाउट बस्ती लाइफ। मान्छेहरू एकजुट हुन्छन्, काम गर्छन् होइन। आज यत्रो अलैँची बोकेर पनि थाकेको जस्तै फिल भएको छैन, खुसी लागेर होला। हाम्रो सर थाक्नु छोड्यो है? एउटा पनि थाकेन, म त अहिले लास्टमा कुदेको अन्त। अघि फर्स्टमा चाहिँ थाकेको थिएँ कि, अहिले त एउटा पनि थाकेन। मजा आयो, अर्कै क्या अब मजाको पानी परिरहेको छ है। अर्कै फिल छ है यहाँ सर। दामी, मलाई पुरा मनपर्छ यो जग्गा। सरको यो सेकेन्ड जर्नी हो। Second time coming to Chumang. It's a very beautiful place. I'm talking in English. If you don't understand Nepali, अब नेक्स्ट टाइम चाहिँ सरको म्यामनी नानी पनि आउनुहुन्छ। उनीहरू त रुन्छ होला। साँच्ची नै एक दुई जग्गा त रुन्छ होला। अब भारी उठाएको हेर्नुहोस् है त। अब चाहिँ नबिसाइ घर। हवस् त हामी घर आइपुग्यौँ। मेरो भारीमा आइपुग्यो। अब यहाँबाट भोलि अझै 15 मिनट जस्तो छ, बाहिर लानुपर्छ है। ल त मेरो घर। हवस् त आजको लागि यति नै ल। अब घरको छुमाङको चाहिँ भोलि हाल्छु है त। थाकेको बेलामा टक्क 5:30 भएछ। फिक्का चिया, वाह।